so great. This feeling is so great. I've actually never depended कहिले पनि मेरो लाइफमा कसैमा पनि. I guess this time I depended on you guys and that was actually the right decision. हुन्छ नि कोही एउटा स्पेसिफिक मान्छेमा डिपेन्ड नभएर तपाईहरुमा डिपेन्ड हुनु was my best decision ever, and I feel so grateful कि you guys are here by my side and yeah, thank you so much. म एक्सप्लेन नै गर्न सक्दिनँ कि मलाई अहिले कस्तो फिल भइरहेछ भनेर. So I'm just म भोलिसँग बसेर भए पनि बरु म भोलि भिडियो बनाउँदिनँ. I won't do anything. I will try to मैले इन्स्टाग्राममा मेन्सन्सहरू अहिलेसँग रिपोस्ट गरेको छैन. राइट, यु गाइज माइट बी वन्डरिङ वाइ भनेर. इन्स्टाग्राममा अहिलेसँग एउटा पनि रिपोस्ट गरेको छैन. द्याट इज बिकज इन्स्टाग्राममा 100 भन्दा मेन्सन्स बढी रिपोस्ट गर्न मिल्दैन. एन्ड द नम्बर अफ मेन्सन्स आइम गेटिङ एज अ बिहानदेखि अहिलेसँग वेयर लाइक नियरली 1000 यु गाइज सी. इन्स्टाग्रामको स्टोरीमा मेन्सन वेयर नियरली 1000. त्यही भएर मैले लाइक त्यहाँ 100 भन्दा बढी मेन्सन नै गर्न दिँदैन कि, मेन्सनहरू रिपोस्टै गर्न दिँदैन. एन्ड द नम्बर वाज नियरली 1000, लाइक 1000 नै आयो होला कि. त्यति साह्रो छ मेन्सन्सहरू हो इन्स्टाग्राममा. सो आई डोन्ट नो हाउ टु रिपोस्ट सबै. त्यही भएर आई बिन रिप्लाइङ सबैलाई पर्सनल्ली. सो जतिजनाको चाहिँ अट्छ 100वटामा आई विल बी रिपोस्टिङ. बाँकी सबैलाई आई विल बी रिप्लाइङ पर्सनली. You guys are very special to me, so thank you for everything, guys. Thank you for giving me so much of thing life ma. Thank you. Hazir? TikTok ma there are literally 11k comments. Oh my god, you guys are crazy. तर मैले सबैको कमेन्ट लाइक गरेर बसिरहेको थिएँ बिहानदेखि. I think you guys have noticed it. So I will do. You guys please don't get mad at me or don't get sad हुन्छ नि, because I have counted you guys as the part of my fam. अनि मैले हेर्न चाहिँ हेरिरहेको छु सबैजनालाई. सो थ्याङ्क यू. बट कसैको पनि रिप्लाई इफ झुकेर आएन भने प्लिज डोन्ट गेट स्याड. जस्ट रिमेम्बर द्याट आई लभ यु. ओके. Okay, let's talk. I won't speak much because I guess फेरि यहाँ आएर म बोलेको भयो भने झ्याउ हुन्छ होला. बिकज अफ कोर्स आई नो यु गाइज आर हियर टु टक विथ मी. अनि मैले मात्र फेरि आएर बोले गरेँ भने द्याट वुड बी अलिकति अप्ठ्यारो. सो या एकैचोटि भन्छु फेरि पनि हात जोडेर है. आई डोन्ट नो योभन्दा बढी म के गर्न सक्छु. बट थ्याङ्क यू गाइज, थ्याङ्क यू सो मच. आई लभ यु गाइज सो मच. आई एम सो ग्रेटफुल टु यु गाइज. हुन्छ नि, you guys mean the world to me and I love you guys so much. Thank you so much for wishing. Thank you so much for making my birthday so special. I love you guys so much. आज हाम्रो अनलाइन क्लासमा हजुरको बर्थडे भनेर कुरा गरिरहेको थियो दिदी मेरो. हो र? ओके, that's pretty good. That's great. Thank you for everything. I'm very grateful to you guys. म एकदम साह्रो अति नै धेरै खुसी छु. एक्सप्लेन नै गर्न सक्दिनँ. सो फेरि आई एम सो ब्याड एट एक्सप्रेसिङ. आई एम भेरी ब्याड एट एक्सप्रेसिङ. आई डोन्ट नो हाउ टु एक्सप्रेस. थ्याङ्क यू गाइज. थ्याङ्क यू सो मच. सोना थापा ह्याप्पी बर्थडे टु यु दिदी. थ्याङ्क यू लभ. विजिता thank you. Shushmita, thank you. Nikita, thank you. Oh, I'm still getting a lot of wishes. You guys are awesome. थाहा छ मैले 1-2 वर्ष अगाडि I used to see you. Let me सबैजनालाई है जति पनि मेरो अहिले इन्स्टाग्राममा you guys are making मेरो fan pages अनि tagging me in the edits हैन. कहिलेकाहीँ you guys might think कि सिम्पल दिदीले लाइक कमेन्ट गर्दैन या फिर नोटिस गर्दैन भनेर. तर त्यो एउटा एडिटले मेरो लाइफमा कति साह्रो फरक पर्छ आई कान्ट इभन एक्सप्रेस. कि यु डोन्ट इभन नो लाइक हुन्छ नि लाइक द स्मल एडिट्स यु डु हुन्छ नि त्यो एडिटले मलाई कति फरक परिरहेछ भनेर यु गाइज कान्ट इभन इमेजिन. सो 1-2 वर्ष अगाडि वेन आई युज टु सी दोज एडिट्स फर अरू बिग सेलिब्रिटिज आई काइन्ड अफ युज टु थिङ्क कि ओ माई गड मेरो कहिले कसैले यसरी गरिदिन्छ होला भनेर के. अनि सोच्थेँ द नम्बर अफ एडिट्स आई सो एज आई एक्चुअली हेभन सिन कसैको पनि त्यसरी. आई वाजन्ट इमेजिनिङ त्यति साह्रो. आई वाजन्ट एक्सपेक्टिङ त्यति धेरै. सो यु गाइज मेड माई ड्रिम कम ट्रु.
I guess more than मेरो dream. So thank you so much. Shushmita, thank you. Stay in love. केक काट्नु भयो अरे. केक चाहिँ मलाई काट्नु मन थिएन है. मैले सेलिब्रेट गरेको छैन. सो केक चाहिँ म यसपालि नकाट्ने भनिरहेको थिएँ बिकज I guess I don't know, I didn't feel like celebrating because अहिलेको सिचुएसन यस्तो छ कि हुन्छ नि, people are dying सबैतिर अनि the situation is very bad. So I really didn't want to celebrate anything मेरो घरमा because त्यो सिचुएसन भोलि जतिखेर पनि कसैलाई पनि हुनसक्छ राइट. So I just thought कि I can't be here celebrating like this भनेर अनि मैले सेलिब्रेट नगर्ने सोचिरहेको थिएँ. But then Uptrendy and then UG Cakes ले चाहिँ they sent me a cake. I don't know, but they are really very sweet to me. So Uptrendy and then UG Cake ले चाहिँ उहाँहरूले दुईजनाले चाहिँ like collab गरेर चाहिँ they sent me a cake अनि yeah, I ate that, but त्यसरी proper cutting and celebration भएन. I just normally cut the cake and I ate that. Yeah, that's it. But मैले celebrate चाहिँ गरेन. I guess this is not the time to celebrate because a lot of people हुन्छ नि, even मेरै फलोवर्समा पनि या फिर जति पनि हेरिरहनु भएको छ स्टिल कसैको न कसैको घरमा देयर माइट बी एक दुईजना बिरामी राइट. सो आई काइन्ड अफ डिडन्ट रियली वान्ट टु सेलिब्रेट यस्तो टाइममा. आई जस्ट थट कि इफ सबै कुरा ठिक भयो अर्को वर्षसँग, इफ एभ्री वान्स ओके देन आई विल सेलिब्रेट इट अर्को वर्ष भनेर चाहिँ. सो योपालि सेलिब्रेसन चाहिँ भएन. तर केक चाहिँ आई ह्याड अ केक. या Uptrendy एन्ड UG Cake सेन्ट मी, सो आई ह्याड द्याट केक बट सेलिब्रेट स्टिल भएन. सो इट्स ओके. सबै कुरा ठिक भयो भने नेक्स्ट इयर गरौँ न. एन्ड आई गेस मेरो लागि योपालि चाहिँ सेलिब्रेसन भन्दा पनि समथिङ भेरी बिग ह्यापन फर मी. द विसेस यु गेभ हुन्छ नि, इट्स काइन्ड अफ म्याजिकल टु मी हुन्छ नि. आई डोन्ट नो हाउ टु एक्सप्रेस. आई रियली डोन्ट नो हाउ टु एक्सप्रेस. सो या द्याट्स इट. सेलिब्रेसन भन्दा आई गेस धेरै ठुलो कुरो भयो एन्ड दिस रियली वाज माई बेस्ट बर्थडे. अब आउने दिनहरूमा आई माइट बी समवेयर एल्स, आई माइट बी डुइङ समथिङ एल्स. lot of things could happen होइन. तर यो टाइम चाहिँ आई विल नेभर फर्गेट के बिकज दिस इज काइन्ड अफ अ ब्रेक थ्रु फर मी. योभन्दा अगाडि यस्तो कहिले पनि भएको थिएन. सो दिस इज द फर्स्ट टाइम. सो आइ एम ट्रुली ग्रेटफुल टु यु गाइज. जतिले पनि अहिले ह्याप्पी बर्थडे टाइप गरिरहनु भएको छ, यु गाइज आर द बेस्ट, यु गाइज आर असम. म भन्नु पनि सक्दिनँ कि कति राम्रो हुनुहुन्छ तपाईँहरू भनेर. मे गड अलवेज ब्लेस यु गाइज. ओके थ्याङ्क यू सो मच फर विसिङ. सबैजनाले जति पनि विस गरिरहनु भएको छ. अनि सुस्मिताले मलाई रोजहरू पठाइरहेको छ. थ्याङ्क यू माया, थ्याङ्क यू सो मच. सुस्मिताले 12 बजे हालेको भिडियो पनि मैले हेरेँ. आई डोन्ट नो लभ, यु आर सो स्विट, द्याट इज सो स्विट अफ यु. अनि सुस्मिताको साउन्डमा दे आर लाइक नियरली 900 पिपल अर समथिङ जसले चाहिँ त्यो साउन्डमा भिडियो बनाउनु भएको छ बर्थडे विस गरेर. सो वेट आइल सी. इट इज नट 900, इट इज 1116. सो सुस्मिताले 12 बजे हालेको साउन्डमा चाहिँ 1100जना मान्छेले चाहिँ 1100जना सबैजनाले भिडियो बनाउनु भएको रहेछ ह्याप्पी बर्थडे भनेर पोस्ट गर्नुभएको रहेछ टिकटकमा उसको साउन्डबाट मात्रै. आई हेभ सिन सो मेनी अफ देम. आई हेभ लाइक सबैजनालाई है बिकज कमेन्ट चाहिँ धेरै गर्न दिँदैन. कमेन्ट 200 गऱ्यो भने पनि मलाई रोक लगाइदिन्छ टिकटकले. सो आई कान्ट कमेन्ट सबैमा हो, तर मैले लाइक गरिरहेको छु सबैमा. आई एम सो ग्रेटफुल, आई एम सो ड्याम ग्रेटफुल. यु गाइज आर द बेस्ट, यु गाइज आर सिरियसली द बेस्ट. Sarita, thank you Maya, thank you so much. I don't know how to reply. Oh, thank you so much guys. I might cry, hey? Please don't mind if I cry bichma katai. Because I've been as a ekdam emotionally unstable dinbari. I guess this year I lost a lot of things. I gained a lot of things. I lost 2-3 jana manche. I gained 2-3 lakh manche, हैन. So बिहानदेखि नै I am in a very unstable हुन्छ नि. इमोसनली आई एम काइन्ड अफ अनस्टेबल. अनि फेरि जति पनि विसेसहरू आइरहेको थियो आई रियली डिडन्ट नो वाट टु डु. अनि म यति धेरै आँटेँ कि आई स्टार्टेड टु मेक अ भिडियो के. त्यही भएर मैले अघि भिडियो पनि पोस्ट गरेको थिएँ. मलाई के गरौँ मलाई थाहै नै भइरहेको थिएन. अनि अहिले पनि आई डोन्ट नो, आई फेल्ट अघि नै पनि अलि आई वाज अलि डिजी. आई एम फिलिङ अलि विक बिकज आई गेस धेरै ह्याप्पिनेस एकैचोटि भयो भने त्यस्तो हुँदो रहेछ कि. सो अहिले पनि मेबी मेरो भोइस मेबी सेकिङ बेला बेलामा. सो या आई विल ट्राई टु नट क्राई. तर बिचमा रोयो भने चाहिँ मलाई पछि कसैले रुन्छ पिन्छ नभन्नु होला बिकज दिस इज एक्सट्रिमली ओभरवेलमिङ फर मी.
for my family, everyone's so happy. You guys have been यस्तो साह्रो good to me. So thank you. Thank you so much. Thank you, Khushbu. Thank you, Alicia. Okay, I'll try to read सबै comment त्यसो भए. I'll try to reply सबैजनालाई. है Amisha, thank you, Maya. Celebration गर्नुभयो कि नाइ? गरेन, योपालि गरेन. I'm really not in mood. I guess this is not the time to celebrate. अरू जे गरे पनि जसो गरे पनि घरमा केक काटेर सेलिब्रेट गर्ने माहौल बन्छ जस्तो लागेन मलाई. हुन त म यसै पनि सेलिब्रेट गर्ने मान्छे होइन. I may look like very चुलबुले, तर खासमा आइम काइन्ड अफ अलिकति सिम्पल माइन्डेड इन यो चिजहरू चाहिँ. मलाई सेलिब्रेसन्स पार्टिजहरू गरेको खासै मन पर्दैन. मैले कहिले पनि मेरो बर्थडेमा सेलिब्रेटहरू गरेको छैन. म एभ्री बर्थडे आई जस्ट युज टु गो बिहान मन्दिर, अनि त्यसपछि त्यसभरि मेरो यतिकै बित्थ्यो. सो कहिलेकाहीँ चाहिँ केकहरू यताउता चाहिँ गरिन्थ्यो होइन, तर स्टिल साथीहरूसँग सेलिब्रेट गर्ने या फिर ह्युज नम्बर अफ पिपलसँग सेलिब्रेट गर्ने हुन्थेन. योपालि अब जस्ट प्लानिङ फर अ स्मल डिनर, तर त्यो पनि क्यान्सल भयो. अनि पछि घरमा पनि आई रियली डिडन्ट वान्ट टु डु एनिथिङ बिकज आई गेस दिस इज नट द टाइम टु डु द्याट. सबैजना राम्रोसँग अर्को पालि यसै गरी राम्रो भयो भने आई विल सेलिब्रेट अर्को पालि होइन. द्याट वुड बी गुड आई गेस. तर अहिलेको लागि चाहिँ लेट्स जस्ट stay safe, let's just take care of ourselves, and let's just stay alive. Maybe यो 1 year चाहिँ त्यसैमा ध्यान दिउँ. The day you born is the best day in the world. You guys make me the best. You guys are making my day very nice. You guys made my day. Happy birthday Didi. Today is also Bad Girl 21. Happy birthday, love. And same pinch, हाम्रो birthday दुबै एकैचोटि रहेछ. Neerus, thank you for sending me roses. Alicia, happy birthday. Thank you, love. Happy birthday, Queen. Thank you, Vishal. Thank you, everyone. सबैजनालाई thank you so much. As an Instaman live आइसक्यो अरे. I guess I should thank you भन्नको लागि. बट यस्तो हुन्छ माया, फेरि म इन्स्टाग्राममा लाइभ आउन थाल्यो भने चाहिँ आई वुडन्ट बी एक्चुअली एबल टु रिपोस्ट सबै मेन्सनहरू, बिकज कतिवटा मेन्सन्सहरू हिजो मलाई रातिको 12 बजे नै आएको थियो. अनि फेरि इन्स्टाग्राममा लाइभ जान थाल्यो भने धेरै टाइम हुन्छ, अनि त्यो रिपोस्टहरू 24 आवर्स पछि बिलाउँछ. सो आई निड टु गो रिपोस्ट द्याट. सो इन्स्टाग्राममा लाइभ अरू कुनै दिन है. सीता, थ्याङ्क यू. सुस्मिता दिदीलाई एड गर्नुहोस् न. मलाई आज चाहिँ खै मिल्छ कि आई डोन्ट नो. आज चाहिँ त्यस्तो केही पनि देखाइरहेको छैन यहाँ. कसैको पनि रिक्वेस्ट आयो भने आई विल एक्सेप्ट इट नि है. सिसिम आप्सा, थ्याङ्क यू माया. अनि आई स द्याट भिडियो वेयर एभ्री वान इन्स्टाग्राममा मलाई त्यो यसरी फोटो खिचेको पनि देखेँ, अडियो पनि देखेँ, अनि सबैजना बहिनीहरूले विस गरेर बोलेको पनि देखेँ. आई डोन्ट नो. यु गाइज जस्ट मेड मी क्राई मेरो बर्थडेमा. थ्याङ्क यू सो मच फर मेकिङ मी क्राई. अनि आई विस कि गडलाई कि आई वान्ट टु क्राई मेरो सबै बर्थडेमा. आई वान्ट टु क्राई इन माई एभ्री बर्थडे आउट अफ gratefulness and happiness, just that you guys made me cry as I really want to cry every birthday. म खासै happiness मागिरहेको छैन के बर्थडेको लागि. I really wish to God कि म यसै गरी every birthday चाहिँ रुन पाऊँ out of gratefulness, purely out of gratefulness. So yeah, that's it. Thank you so much. Always for you, Didi. Thank you, Maya. You guys are the sweetest. I really don't know how to explain. Ria, thank you. Thank you, Sampada. Thank you, Maya. Okay, wish के भनेको मैले बुझेन. It's miss you. Hi. Amit Kushmi, happy birthday, big fan. Lots of love. दिदी आज बर्थडे सेलिब्रेट भइसक्यो भएको छैन. I'm not celebrating मेरो बर्थडे आज let's just pray for सबैजना. As I guess there are a lot of people watching, right? 1.3k people. So let's just pray for सबैजना मान्छेहरू who are अहिले in hospital fighting COVID है, because this situation is very dangerous. यो भोलि हामी कसैलाई पनि हुनसक्छ. this maybe मेरो घरमा, तपाईँको घरमा, जसकोमा पनि हुनसक्छ होइन. because it is a global pandemic होइन. हामीले यतिकै global pandemic भनेको होइन. this is really serious. भोलि जसलाई पनि हुनसक्छ. so maybe आज मेरो बर्थडेको दिन पारेर I would just ask you guys, I would just request you guys to take 2 minutes अनि त्यसपछि प्लिज राति सुत्नु अगाडि प्लिज प्रे टु गड कि जतिजनाले पनि आर इन हस्पिटलको फाइटिङ कोभिड अर आर इन होम, जस्ट लेट्स जस्ट प्रे टु देम अनि देयर फ्यामिलीज है. राति सुत्नु अगाडि चाहिँ प्लिज यति चाहिँ डु दिस फर मी कि आज सिम्पलको बर्थडे हो. सो उसको बर्थडेको लागि चाहिँ आई रियली वान्ट टु विस सबैजना
who is fighting from COVID, सबैजनाको family who is fighting from COVID भनेर. That would be great. That would be really great. That would be the greatest gift for मेरो birthday. So please do that. Please let's do that. आज राति सुत्नुभन्दा अगाडि. Okay, let's do that. त्यो चाहिँ मेरो लागि I guess एकदम राम्रो birthday wish हुन्छ होला. So I hope you guys will do that. त्यति चाहिँ मेरो लागि. Yashoda, thank you. Are you Christian? No, I'm not Christian. म हिन्दू हो. But कहिले काहीँ म त्यो क्रस साइन लगाइरहेको हुन्छु and I have no problem doing this because I guess मेरो दिमागमा चाहिँ रिलिजन्स अनि यो कास्ट यो सबको लागि डिस्क्रिमिनेसन छैन. I believe everyone's one. सबै गडको पावर इज वान. आई गेस लाइक द मोटो इन मेरो हेड चाहिँ अलवेज के भन्छ त्यसलाई वर्सिप द पावर नट द पिक्चर हुन्छ नि. पिक्चरमा को छ त्यसलाई होइन, द पावरलाई पूजा गर्ने हो एन्ड पावर इज द सेम. सो या म हिन्दू हुन चाहिँ है. आकृति मे गड, या गड ब्लेस. जतिजनाले पनि लाइभ हेर्नु भएको छ, आई रियली विश यु गाइज एन्ड योर फ्यामिली टु स्टे सेफ. I wish you guys to see अर्को वर्ष पनि यसै लाइफमा. Yeah. May God bless you guys always. Sophia, thank you, love. Thank you so much. Prashna, thank you. Neha, thank you so much, love. Thank you. Kritisha, thank you. Pranisha, thank you. Maya, Deep Shrestha. Simple Ji, more respect to you for asking us to pray for people suffering. I guess that we can do, right? That I guess out of humanity when we should do. I guess it is my pleasure. It is always my pleasure. कम्तीमा I have you guys to ask ना कि म एक्लै भइदिएको भए या फिर मसँग 2-3 जना मात्र अगाडि मान्छे भइदिएको भए गाह्रो हुन्थ्यो होला. But then कम्तीमा God has provided me यति साह्रो people watching me भनेपछि I can do that much. Are you able to reply the wishes today? I am trying. I'm really trying. Oh, I'm going crazy like wishes को number देखेर. I never even मेरो ड्रिममा पनि मैले इमेजिन गरेको थिएन यसरी आउँछ भनेर. So I am trying, love. I am really trying. म भोलिसँग बेलुकासँग बसेर भए पनि I will try to reply सबैजनालाई. Even if you have wished me मेरो मेसेन्जरमा या फिर मेरो इन्स्टाग्राममा भोलि रिप्लाई आयो भने प्लिज डोन्ट गेट स्याड बिकज आई विल ट्राई टु रिप्लाई सबैजनालाई भोलिसँग भए पनि. ओके, सो या. निकिता, थ्याङ्क यू, लभ. सबिता, थ्याङ्क यू. माया. प्रदीप छेत्री, थ्याङ्क यू फर सेन्डिङ मी आर द चकलेट्स. रोज, थ्याङ्क यू. कैरली मैले भनिसकेँ. श्रेया छेत्री, ह्याप्पी. थ्याङ्क यू, लभ. थ्याङ्क यू सो मच. Samiksha, happy birthday. Thank you. Thank you, Pranshu. Thank you, Prasamsha. Bansita Jain, thank you. Happy birthday. Lots of love. Lakshmi Chetri, thank you. What's your Facebook ID? Facebook ID is Kharel Simple. So मेरो Facebook ID मा चाहिँ खासमा एउटा अस्ति सानो मेरो आफ्नै मिस्टेकले गर्दाखेरि मेरो अहिले पोस्टहरू चाहिँ लुकेको छ के. मतलब पब्लिकले चाहिँ हेर्नु नपाउने, फ्रेन्ड्सले मात्रै हेर्न पाउने भएको रहेछ मेरो मिस्टेकले गर्दा. सो आइ एम ट्राइङ टु रिडु द्याट. सो कुनै लाइक मेरो ओरिजिनल पेजमा चाहिँ देयर आर लाइक 20K फलोवर्स होला. सो प्लिज त्यो पेजमा गएर रिक्वेस्ट पठाउनु होला. पठाउनु मन छ भने आई विल ट्राई टु फिक्स मेरो त्यो प्रब्लम सकेसँग चाँडै. अनि सबै पोस्टहरू चाहिँ सबैले हेर्न मिल्ने बनाउँछु म है. सो आई गेस त्यतिखेरको सँगको लागि चाहिँ प्लिज फरगिभ मी. मेरो पोस्टहरू अहिले चाहिँ लिमिटेडमा भएको रहेछ. आई विल ट्राई टु फिक्स द्याट सुन है. सो या, खरेल सिम्पल छ है आइडी चाहिँ. अफिसियल एन्जेलिका, थ्याङ्क यू, लभ. थ्याङ्क यू सो मच. आज मेरो मुनको बर्थडे अरे. थ्याङ्क यू. माया. एलिसा, थ्याङ्क यू सो मच, लभ. अब चाहिँ आएर यहाँ लाइभमा भनेपछि बल्ल लाइक हुन्छ नि आई फिल अलिकति भए पनि हल्का. बिकज आई डोन्ट नो, आई वाज क्यारिङ अ भेरी हेभी वेट बिहानदेखि कि ला मैले रिप्लाई गरेको छैन, ला आई एम नट टकिङ टु देम, ला भने जस्तो भइरहेको थियो. बिकज सबैजनालाई गर्न पाइरहेको थिएन नि त, राइट. सो अब चाहिँ आएर बोलेपछि आई काइन्ड अफ फिल अलिकति रिलिफ कि ओके एट लिस्ट आई हेभ सेड वाट आई वान्टेड टु से. एकचोटि ओएमजी भनिदिन्छु न. ओएमजी पछि भनौँला माया. आई डोन्ट नो, आई एम इन एकदम इमोसनल स्टेट एज अ हुन्छ नि. आई एम रियली अनस्टेबल एज अ. सो रमाइलो कुराकानी भोलि गरौँला. ओके, आई विल कम लाइभ टुमोरो अल्सो. सो रमाइलो कुराकानी जति पनि छ आई विल डु इट टुमोरो.
आज चाहिँ आई एम काइन्ड अफ मेरो माइन्डमा त्यस्तो भइरहेछ वेभ्स आइरहेछ कि रियली नट स्टेबल राइट नाउ सो बर्थडेको सेलिब्रेसन कस्तो भयो बर्थडेको सेलिब्रेसन वाज ओके खासै केही पनि सेलिब्रेट गरेन इट वाज जस्ट मी अनि मी गेटिङ विसेस मात्रै सो इट वाज प्रिटी गुड भनौँ तर बर्थडे चाहिँ राम्रो भयो तर सेलिब्रेसन खासै केही पनि भएन आई डिडन्ट सेलिब्रेट इट Prashu, you are so special for everyone that your birthday should be national holiday. Prashu, Mahi, thank you, Aya. That is so sweet. See some happy birthday queen. Thank you, love. Thank you so much. Hi, Paridi. मैं मेरो second video हेर्नु एकदम special छ अरे हस् love. Okay, I'll do this after live है. Love you, Madhuri भन्नुस् न अरे. I love you, Madhuri. Ansu Shrestha, happy birthday दी. Happy birthday love. Ankita Insta मा reply दिनु न अरे हस्. प्रविशा खत्री, thank you love. Thank you so much. अहिले अझै एउटा सरप्राइज छ अरे बाँकी छ अझै हो र enjoy your years to its fullest. May your special day be amazing, wonderful, unforgettable. Yeah, it was amazing. It was wonderful. It is unforgettable. I won't forget this birthday कहिले पनि. This is really the best birthday ever हुन्छ नि सबैभन्दा राम्रो बर्थडे. भूमिका, thank you love. Thank you so much. Sambhavi, thank you love. Sabu, thank you. Either tomorrow live ma 1 PM to 3 PM. Okay, bye. Poli, I'll try to come live sakeसँग चाँडै. Okay, is it okay? कति बजे आउँ प्लिज टेल मी. रुनु भएको दिदी रे. रोको भन्दा पनि आइ एम ट्राइङ टु कन्ट्रोल मेरो आँसु एकदम धेरै. यु गाइज क्यान सी बिकज आई रियली डोन्ट वान्ट be crying live ma so I am trying to control but मेरो voice is a little shaky I know that हैन तर live मा आएर रुनु मन छैन त्यही भएर I'm trying to control. I'm sorry but I guess it's been really overwhelming for me हुन्छ नि I don't know. हजुरलाई देखेर रुनु मन लाग्छ थाहा छैन किन मलाई देखेर रुनु मन लाग्ने अबुई. Adrisha, thank you, love. Love you, Maya. Barsha, thank you. Thank you so much, love. Janisha, thank you, love. Don't ever be sad or cry. No, it's not because I'm sad. It's because I'm damn happy. I'm so damn happy that... I'm so happy that I have tears in my eyes. You guys can imagine how happy I am to be, हुन्छ नि. एउटा मान्छे कति चाहिँ खुसी हुन सक्छ होला कि उसको धेरै खुसीले उसको आँखामा आँसु आओस् टाउको दुखोस् डिजिनेस फिल होस् मेन्टली अनस्टेबल होस् हात खुट्टा काम होस् कति धेरै खुसी हुनुपर्छ होला कि त्यसको लागि. आई एम द्याट मच ह्याप्पी राइट नाउ. आई हेभ बिन अनस्टेबल एज अ दिउँसभरि. आई हेभ फिलिङ विकनेस. अहिले आई एम फिलिङ अलिकति विक. आई काइन्ड अफ ह्याभ टियर्स इन माई आइज. या माई ह्यान्ड्स आर शेकिङ टु. So I'm very happy and I want to be this happy Sunday. I want to cry every birthday out of gratefulness. I really don't want to celebrate it happily. I really don't want to do that. I really want to sit in a corner and cry. Why am I getting so much love? And yo pali tyo bhayo and I'm so happy. I'm so happy. Don't worry guys. I'm not crying because I'm sad. Come on. I'm very happy. I'm crying because I'm happy. I'm not crying. I'm not crying, okay? I just have tears in my eyes because I'm very happy. That's it. म रुँदैन because मेरो eye makeup बिग्रिन्छ. I know that. I have mascara. म रुनु मिल्दैन. I know. Lahana, thank you, love. Thank you so much. Sabin Jung, thank you. Your favorite animal? मेरो favorite animal छैन. दिदी ट्याटु हान्ने विचार छ कि नै. ह्याप्पी बर्थडे माया. मोनिका दाल. ट्याटु हान्ने विचार छैन माया बिकज मलाई मनपर्छ. मलाई ट्याटु बनाएको मनपर्छ. वेन लाइक बोइज ह्याभ ट्याटु आई काइन्ड अफ लाइक देम होइन. तर मलाई आफूलाई चाहिँ ट्याटु बनाउनु अलिक कस्तो मन लाग्दैन बिकज आइ एम एक्सट्रिमली स्केयर्ड अफ निडल्स के. मलाई त्यो इन्जेक्सन्स सुईदेखि अति डर लाग्छ त्यही भएर म बनाउन चाहिँ सक्दिनँ. But I like tattoo अरूको बडीमा चाहिँ. When others do it, I like it a lot. But आफूलाई चाहिँ I don't think I'll ever make a tattoo.
अन्शु थ्याङ्क यू लभ, थ्याङ्क यू सो मच. केक काट्नु भयो. केक काट्यो भन्दा पनि केक खाएँ भनौँ, काटेको नभनौँ होला. बिकज हुन्छ नि त्यो विस गरेर कट गर्नेवाला भएन. आई जस्ट ह्याड अ केक इन फ्रन्ट अफ मी, आई कट इट, आई इट इट, द्याट्स इट. त्यो पनि इफ अपट्रेन्डीले नपठाएको भए चाहिँ आई वुडन्ट ह्याभ कट द्याट केक. बट द्याट वाज सो स्विट अफ देम कि यस्तो टाइममा पनि दे सेन्ट मी a note. Uptrendy and UZ Cakes family, they just sent me a note, and with the note they sent me a cake. So that was really nice of them. So उहाँहरूको कारणले गर्दाखेरि चाहिँ I had cake. नत्र म खासमा नखाने विचारमा थिएँ योपालि चाहिँ. ह्याप्पी बर्थडे सिस्टर, थ्याङ्क यू. आज जतिजनाले पनि मलाई विस गरिरहनु भएको छ, थ्याङ्क यू सो मच गाइज. आई लभ यु गाइज सो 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 मच. Kritika, thank you love, thank you so much. Christina, thank you so much my love, thank you so much. अनि if you guys are here from last year देखि नै अहिलेसम्म हुनुहुन्छ भने चाहिँ thank you so much for being एक वर्ष मसँग. I really want you guys to be together अर्को वर्ष पनि. So please give me यतिको honor कि like I can talk to you guys अर्को वर्ष पनि यसै गरी है. And thank you so much for being here. Subhani Bhandari, happy birthday, sweetie. Thank you, love. Sampada Timal Sinha, thank you for coming in our life. You are the beautiful blessing God have provided us. You guys are the most beautiful blessing God has provided me. I must have saved हुन्छ नि. म कुनै बेला चाहिँ लास्ट मेरो पहिलाको जन्ममा कुनै देशको ठुलो वरियर थियो होला, अनि मेबी आई हेभ सेभ्ड 5-6 नेसन्स होला कि मलाई योपालि गड ब्लेस्ड मी विथ यु गाइज. I must have done something अति राम्रो last year, last जुनीमा मेरो लास्ट बर्थमा कि योपालि I became so damn blessed and I feel really lucky. I feel the luckiest. सुना सोकी के हो बुझेन. मौसम लिम्बू, thank you so much. Aurora love simple. हजुरको टिकटक जर्नी भन्छु न. ओके, टिकटक जर्नी, आई थिङ्क इट वुड बी अ नाइस टाइम टु टक अबाउट टिकटक जर्नी. टिकटक जर्नी खासै केही पनि थिएन. इट स्टार्टेड विथ भेरी भेरी सिम्पल थिङ्स. माई मम अनि मेरो दी फोर्स्ड मी टु डु इट, एन्ड चाहिँ मैले कतिचोटि भनेछु. आई जस्ट स्टार्टेड भेरी नर्मली. पहिला म खासै टिकटक बनाउँथिनँ पनि. बिचमा आई पोस्टेड डान्स भिडियोजहरू, तर दे वर जस्ट फर फन. मैले कहिले पनि प्यासनेटली लिएको थिएन, कहिले पनि आई डिडन्ट टुक सिरियसली टिकटकलाई. जब लकडाउन भयो अनि त्यसपछि आई स्टार्टेड टेकिङ टिकटक सिरियसली, बिकज आई जस्ट थट कि ठिक छ केही काम छैन, टिकटक भए पनि गरौँ भनेर आई स्टार्टेड टु डु इट. बट गर्दै गएपछि बिचमा आई बिकेम भेरी प्यासनेट अबाउट इट, भेरी भेरी प्यासनेट हुन्छ नि. अनि गरिरहेको थिएँ, बल्ल तल्ल अलिअलि राम्रो हुन खोजिरहेको थियो. ठ्याक्कै त्यो टाइममा टिकटक इन्डिया ब्यान भयो. आई थट लाइक सिट गए सबै कुरा भने जस्तो भएको थियो. बट देन भोलिपल्ट आई फेल लाइक नो, दिस माइट बी अपर्च्युनिटी. हुन्छ नि, टिकटक इन्डिया ब्यान हुनु माइट नट बी एउटा ब्याड थिङ, बट मेबी इट इज अ ब्लेसिङ. किनभने टु बी भेरी अनेस्ट, टु बी भेरी फ्रेङ्क, जब चाहिँ टिकटक इन्डिया थियो तब हाम्रो भ्युवर्स खासै धेरै नेप्लिज अडियन्स हुनुहुन्थेन. जस्तै हाम्रो रिचहरू खासै नेप्लिज अडियन्सको हुन्थेन. मोस्ट अफ देम वर इन्डियन्स हुन्छ नि. अनि मेरो त्यतिखेर खासै फलोवर थिएन जब टिकटक इन्डिया ब्यान भएको थियो. आई हेभ भेरी लेस नम्बर अफ फलोवर्स. अनि त्यसपछि ठ्याक्कै त्यतिखेर ब्यान भयो नि. आई जस्ट थट कि नो, दिस माइट बी opportunity for me, because आखिर नेपाली people were also following lot of Indian TikToker, and I just thought कि lot of they are doing उहाँहरूलाई follow गरिरहनु भएको छ भने if उहाँहरूले दिने content त्यो लेभलको content, because Indian TikTokerको पहिलाको like contentहरू used to be very एकदम दामी लेभलको के, एकदम खतरा लेभलको, राइट. सो आई जस्ट थट कि इफ नेपाली टिकटकरहरूले पनि त्यही लेभलको भिडियो अडियन्सलाई दिन सक्यो भने maybe they will follow us also जस्तो लाग्यो कि मलाई. अनि I kind of thought like that, अनि I thought कि okay, let's do it. केही छैन, जबसम्म मलाई 10 जनाले पनि हेरिरहनु भएको छ, I will keep on posting भनेर I never stopped posting videos. TikTok India गएपछि lot of people stopped using TikTok, अनि but I never did that. मैले कहिले पनि पोस्ट गर्न बन्द गरेन. and to I guess that was very fortunate कि त्यसपछि TikTok India बन्द भएको अलिकति टाइम मात्रै, that was अलिअलि चाहिँ धर्मर भइरहेको थियो टिकटक नेपालमा. पछि आई गेस नेपाली अडियन्स गट सुपर एक्टिभ, एन्ड देन
it was अझै nice, yeah. Then I got recognition, then I got people admiring around me हुन्छ नि मेरो भिडियोजलाई हेरेर मेरो काम हेरेर त्यसपछि मात्रै I got people कि लाइक हुन्छ नि ओके सिम्पलले राम्रो भिडियो बनाउँछ भन्ने खालको पिपल चाहिँ I got after TikTok India got banned. त्यसपछि फेरि मेरो आफ्नो अकाउन्ट got banned. Right, so मेरो आफ्नो अकाउन्ट पनि त्यसपछि got suspended because I did some silly mistake मेरो अकाउन्टमा. त्यहाँबाट it was for 10 days मेरो अकाउन्ट got completely suspended. बिचमा मलाई होप थिएन मेरो आइडी फेरि वापस आउँछ भनेर. त्यतिखेर I had 300k followers मेरो आइडी ब्यान्ड हुँदा. अनि त्यसपछि चाहिँ ब्यान्डै भएको थियो खासमा, फुल्ली सस्पेन्ड भएको थियो बिकज मेरो एज गलत हालेको थिएँ मैले. अनि अन्डर 13 को युजर्स आर कम्प्लिटली ब्यान्ड फ्रम टिकटक. सो 10 डेजमा चाहिँ मैले आश मारिसकेको थिएँ कि अब वापस आउँदैन भनेर. बट स्टिल आई फाउन्ड एउटा प्रोफेसनल मान्छे काम गर्ने. देन आई पेड हिम मनी. अनि त्यसपछि आई टोल्ड हिम टु प्लिज ब्रिङ मेरो अकाउन्ट ब्याक. तर स्टिल 10 दिनसँग चाहिँ आई वाज काइन्ड अफ अब आउँदैन जस्तो लागिरहेको थियो. अनि आई ओपन न्यू आइडी बिकज त्यतिखेर पनि आई हेभ द सेम थट कि लाइक जबसँग मलाई 10जनाले हेर्नु भएको छ आई विल किप अन पोस्टिङ भनेर. सो त्यो दिनमा पनि त्यतिखेर पनि आई ओपन अ न्यू आइडी. टु बाई सरप्राइज एक दिनमै दे वर लाइक 1k फलोवर्स एकैचोटि फलोइङ मी. आई वाज पोस्टिङ त्यता भिडियो तर आफ्टर 10 days मेरो ओरिजिनल आइडी केम ब्याक. त्यसपछि आई रियली टुक टिकटक अति सिरियसली. अनि अहिले आइ एम डुइङ एन्ड अहिले आएर म हेर्दैछु कि लट अफ पिपल फ्रम आउटसाइड नेपाल आर वाचिङ मेरो टिकटक भिडियोजहरू. दे आर रियाक्टिङ टु माई भिडियोज. अनि अहिले अब आई जस्ट ह्याभ अ थिङ इन माई माइन्ड कि वेन एभर कसैले पनि जब नेपाली टिकटक हेर्नुहुन्छ होइन बाहिरको मान्छेहरूले फरेन पिपल हु डोन्ट बिलोङ हियर बाहिरको मान्छेहरूले हेर्दाखेरि चाहिँ आई जस्ट वान्ट टु से कि ओ ड्याम नेपाली टिकटक इज सो अन्डररेटेड. नेपाली पिपल आर सो अन्डररेटेड हुन्छ नि. दे क्यान डु यति राम्रो लेभलको टिकटक रहेछ एन्ड वी डोन्ट इभन नो देम भन्ने जस्तो होस्. आई जस्ट वान्ट टु मेक सबैजनालाई प्राउड. आई जस्ट वान्ट टु हुन्छ नि टेक टिकटकै थ्रुबाट भए पनि आई वान्ट टु टेक मेरो कन्ट्रीलाई हुन्छ नि उहाँहरूको अगाडि के. सो या द्याट्स इट अहिलेको लागि. आई गेस आई एम गेटिङ अ लट अफ लभ एन्ड आई कन्सिडर सबैजनालाई मेरो फ्यामिली. I don't count you guys as my fan. Not that my friends. म साथी जस्तो पनि मान्दिनँ, म फ्यान जस्तो पनि मान्दिनँ. You guys are my family. You guys have always been my family. So yeah, that's it. अहिलेको लागि I'm super passionate. It's like my home. It is my work. It's like my home and that's it. That's it. That was the journey. It's not त्यस्तो साह्रो दामी खालको journey छैन. But I guess for me it was kind of roller coaster. अनि I guess जबसँग I will have you guys here, it will be very good. It's going to go अझै nice yeah, but I guess I guess I need to take अझै this thing अझै seriously. I need to take this very seriously. I will. Don't worry. Thank you so much for being here, guys. I can't thank you enough. कसैलाई पनि. I'm very grateful to you guys. Sita, thank you. Sita Dongol, thank you. Ritisha, thank you, love. Simple acts happiness. You light up my world like nobody else. Oh, you guys too. Akriti, thank you. Nirdishta, thank you. Thank you so much, love. Samiksha 292, thank you, love. Nishal Khadka 4, thank you. Lots of love. Carlton Foster, thank you so much. दिदी हजुरको फिटनेस कति राम्रो छ के गरी यस्तो फिटनेस. सो मेरो फिटनेस खासै मैले केही पनि गर्दिनँ. मेरो चाहिँ जिन्सले गर्दाखेरि नै म अलिकति दुब्लो छु. जति खाए पनि नलाग्ने ज्यान भन्छ नि त्यस्तो खालको ज्यान हो. पहिला चाहिँ आई युज टु वर्कआउट घरमा. त्यही भएर आई काइन्ड अफ ह्याभ अलिकति मसल्स एप्स अराउन्ड मी है. त्यतिखेर चाहिँ आई युज टु वर्कआउट. आई युज टु योगा. त्यसपछि मैले योगा गर्न छोडेँ होइन. अनि मैले वर्कआउट पनि गर्न छोडेँ. बट स्टिल अहिले पनि खाँदाखेरि त्यति साह्रो मजाले लाग्दैन जिउमा. त्यही भएर हो न त त्यस्तो फिटनेस सेड्युल केही पनि छैन. अब चाहिँ आई एम थिङ्किङ अबाउट स्टार्टिङ मेरो वर्कआउट सुन. तर वर्कआउट भन्नाले जिममा गएर वर्कआउट होइन. आई डु इट इन माई होम. दि मैले हजुरलाई ट्याग गरेर भिडियो राखेको छु. प्लिज हेरिदिनुहोस् न. हस् माया किमा ट्याग गरेछ तिमीले मलाई. And to everyone who's been tagging me videos हिजोदेखि हिजो बेलुका रातिदेखि I just want to say यति you guys हुन्छ नि कहिले पनि नसोच्नु कि लाइक हुन्छ नि क्याप्सनमा मैले कतिवटा देखेको कि
आई गेस इट इज नट गुड इनफ, आई ट्राइड, नट द बेस्ट वान बट स्टिल ह्याप्पी बर्थडे भनेर मैले धेरै देखेँ कि. सो यु गाइज जस्ट निड टु नो दिस कि इट डजन्ट म्याटर फर मी. हुन्छ नि कति राम्रो छ एडिट या फिर कति नराम्रो छ एडिट, या कति चाहिँ हाई लेभलको छ या फिर कति भर्खरको एडिट छ भनेर, इट रियली डजन्ट म्याटर. लाइक वाट म्याटर्स फर मी इज यु एक्चुली टुक योर टाइम टु एडिट अ भिडियो फर मी अनि पोस्ट इट फ्रम योर अकाउन्ट. हुन्छ नि